नेपाल टेलिभिजनले नयाँ वर्षको अवसरमा हरेक वर्ष गर्दै आएको शुभारम्भ साँझ यसपटक नवलपरासीको गैंडाकोट नगरपालिकाको नारायणी नदी किनारमा गर्ने भएको छ। कार्यक्रम आयोजनामा गैंडाकोट नगरपालिकाले पनि साझेदारी गर्ने भएको छ। सो सम्बन्धी सम्झौतामा गैंडाकोट नगरपालिकाका प्रमुख मदन भक्त अधिकारी र नेपाल टेलिभिजन विज्ञापन शाखा प्रमुख सुरेन्द्र बहादुर बस्नेतले आज हस्ताक्षर गर्नुभयो। नगरपालिका अन्तर्गत रहेका कला, संस्कृति, कृषि, पर्यटन जस्ता विषयको प्रचार प्रसार गर्नका लागि पनि गैंडाकोट नगरपालिकाले नेपाल टेलिभिजनसँग साझेदारी गरेको जनाएको छ। शुभारम्भ साँझ कार्यक्रम यही चैत्र 30 गते राति 9:30 बजेदेखि सुरु हुने र नेपाल टेलिभिजनका च्यानलहरूले प्रत्यक्ष प्रसारण गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमको संयोजन नेपाल टेलिभिजन कर्मचारी युनियनले गर्नेछ।